दर्शकबिन नमस्कार। जस्तो कि हामी सबैले थाहा नै छ कि नेपाली क्रिकेट टिमको घोषणा भने T20 विश्वकप 2024 को लागि भइसकेको छ, जहाँ उक्त स्क्वाडमा भने नेपाली क्रिकेट टिमका महान स्पिनर बलर सन्दीप लामिछानेले भने समावेश हुन पाएका छैनन्। हामीले उक्त प्रति दुःख व्यक्त गरेका थियौँ। दर्शकबिन उनले पनि आफ्नो फेसबुक एकाउन्टमा थुप्रै सैड स्टेटसहरू लेखेका थिए। दर्शकबिन उनले नेपाली क्रिकेट टिम विश्वकपमा छनौट नभएको कारणले उनलाई धेरै नै दुःख लागेको थियो। त्यस्तै क्यानले भने पनि उनको बारेमा यस्तो दुःखद कुराहरू लेखेको थियो। दर्शकबिन नेपाली क्रिकेट टिममा स्पिन बलरको एकदमै कमी रहेको देखिन्छ, जहाँ सन्दीप लामिछाने भने एउटा उपयुक्त अल्टरनेटिङ प्लेयरको रूपमा रहेको पाइन्छ। दर्शकबिन उनी बिना नेपाली क्रिकेट टिम अधुरो रहेको छ भन्दा पनि गलत हुनेवाला छैन। यसबारे हाम्रो च्यानलले उनीको बारेमा गरेको एक रिसर्च अनुसार उनले नेपाली क्रिकेट टिममा फर्कनका लागि थुप्रै प्रयासहरू गरिरहेको देखिन्छ। दर्शकबिन केही दिन अगाडि मात्रै उनको मुद्दामा फैसला गर्ने तीव्रता दिनका लागि थुप्रै प्रयासहरू चलिएको थियो, जहाँ उनको मुद्दाको फैसला गर्नका लागि भने अदालतले तत्पर देखिएन। उनको बारेमा अदालतले फैसला गर्न खोजेन। तत्पश्चात उनको अहिले मुद्दा भने अहिले रोकिएको देखिन्छ र उनको मुद्दा चाहिँ टुङ्गो लागेको पाइँदैन। दर्शकबिन तपाईँले यसबारे के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। साथै च्यानलमा नै हुनुहुन्छ भने कृपया यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।